नमस्कार, फोन युनिभर्सिटी नेपालमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी अप्सनल म्याथमा एसईमा आउने 4 मार्क्स जसले क्यारी गर्छ सल्भ बाइ फ्याक्टर थ्योरम, त्यसलाई हामी सल्भ गरेर हेर्नेछौँ। यो क्वेशनलाई म दुई तरिकाबाट सल्भ गर्नेछु, त्यही भएको कारणले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र विदाउट फर्दर अडु लेट्स गेट स्टार्टेड। फर्स्ट अफ अल यसको लागि हामी के गर्न सक्छौँ भन्दा लेट fx इज इक्वल्स टु x cube minus 9x square plus 23x minus 15। अब यो पछाडीको टर्म हेर्नु होला, पछाडीको टर्म हाम्रो -15 छ, त्यसैले सिन्स 15 इज आवर कन्स्ट्यान्ट, हाम्रो कन्स्ट्यान्ट चाहिँ 15 भएको कारणले गर्दा फेरि all possible factors are 15 लाई डिभाइड जाने नम्बरहरू, फर एक्जाम्पल +-1 +-3 +-5 र +-15 15 itself can divide 15, त्यसैले हामीले 15 पनि लेखेका छौँ। यहाँसम्म त कन्फ्युजनका कुरै छैनन्। अब भने फ्याक्टर थ्योरम युज गर्दैछौँ भनेपछि फ्याक्टर थ्योरमले के भन्छ, x को ठाउँमा हामीले कुनै पनि नम्बरलाई हाल्दाखेरि भ्यालु कति आउनुपर्छ, 0 आउनुपर्छ। त्यही गरौँ त्यसो भए यहाँनेरि when x is equals to 1 f1 is equals to f1 हाल्दाखेरि 1 cube minus 9 into 1 को स्क्वायर प्लस 23 into 1 minus 15। यति गरिसक्दाखेरि यो 1 यो 9 यो 23 अनि यो माइनस 15 जस्ताको तस्तै यसलाई र यसलाई जोड्दा हाम्रो 24 र यसलाई र यसलाई गर्दा हाम्रो 24 which is equals to 0। त्यसो भएपछि जुन भ्यालु हामी हाल्दाखेरि यहाँनिर 0 आउँछ। तपाईले यो प्लस हालिसकेपछि -1 हाल्नु पर्थ्यो, त्यसपछि +3 त्यसपछि -3 +5 -5 गर्दा गर्दै तपाईले जबसम्म 0 आउँदैन तबसम्म गर्ने। हामी चाहिँ लकिली फर्स्ट रोटीमै आयो। त्यसो भए x - 1 इज अ फ्याक्टर अफ fx। यहाँनिर तपाईको +1 हाल्दा आएको छ भने यहाँ -1 लेख्नुस्, यहाँ -1 हाल्दा आएको छ भने यहाँ चाहिँ ठिक अपोजिट साइन +1 छ भने -1 लेख्ने कुरो त्यति नै छ। अब यति भइसकेपछि हामीले जुन यो टर्मले छ, यो जुन हामीले भ्यालु निकालेका छौँ, यो फ्याक्टरले चाहिँ अब हामी के गर्छौँ भन्दा सिन्थेटिक डिभिजन गरेर युज गरेर चाहिँ हामीले फर्दर यसलाई डिभाइड गर्नुपर्ने छ, which we can do right now। Dividing fx by 1 using synthetic division। सिन्थेटिक डिभिजनको बारेमा हामीले एउटा भिडियो बनाइसकेका छौँ। यदि तपाईलाई सिन्थेटिक डिभिजन आउँदैन भने माथि दिएको यो कार्डमा क्लिक गरेर त्यो भिडियो हेर्नु होला। एकदमै डिटेल्समा हामीले एक्सप्लेन गरेका छौँ। चारवटा क्वेशन्सलाई ट्याकल गरेका छौँ, 4 थरीका। आई होप त्यो भिडियो हेरिसकेपछि तपाईले यो कुनै पनि प्रकारको सिन्थेटिक डिभिजन चाहिँ मिस गर्नुहुन्न। लेट्स यदि भइसक्दा अब हामीले भर्खरै निकालेको fx1 भ्यालु हाल्दा निकालेको थियौँ, त्यही भएर 1 लेख्छौँ यहाँनेरि। त्यसपछि यसको कोफिसिएन्ट भनेको केही छैन, अगाडि भने 1 हुन्छ, यसको अगाडि -9 र यसको अगाडि 23 र यो 15 लाई जस्ताको तस्तै यहाँ माइनस छ, माइनस पनि लेख्ने। भर्खरै मैले के गरेँ भन्दा यो जति पनि x र x को भ्यारिएबल्सहरू छ तिनीहरूको अगाडिको कोफिसिएन्टहरू लेखेको छु। यहाँ त x को भ्यारिएबल छैन, तर यो कन्स्ट्यान्टलाई जस्ताको तस्तै सार्न पाइन्छ। अब यति भइसकेपछि फर्स्टलाई हामीले के गर्ने, जस्ताको तस्तै झार्ने। यसलाई मल्टिप्लाई गर्ने, 1 1 जा 1 -9 + 1 गर्दा -8 1 8 जा -8। यसबाट यो गर्दाखेरि हाम्रो कति आउँछ भन्ने कुरा। अब यो गर्दाखेरि हाम्रो ठ्याक्कै 15 -1 ले 15 लाई गर्दा 15 अनि यो र यो माइनस गर्दा 0। यहाँसम्म गरिराख्दा यदि तपाईको रिमाइन्डर 0 आएन भने कतै मिस्टेक भइसकेको कुरा तपाईले बोध गर्न सक्नुहुनेछ, किनभने फ्याक्टर थ्योरम युज गरिसकेको छौँ भने चाहिँ रिमाइन्डर जहिले पनि 0 नै आउनुपर्छ। यदि फ्याक्टर थ्योरम के भन्छ, फ्याक्टरले हामीले डिभाइड गर्दाखेरि fx को भ्यालु नत्र रिमाइन्डर चाहिँ जहिले पनि कति आउनुपर्छ, 0 नै आउनुपर्छ। लेट्स कन्टिन्यू। अब कोसेन्ट इज इक्वल्स टु यो x³ थियो, यो x², यो x को भ्यालु हामीले लेखेको, मैले यो टाउकोमा त्यही लेखेको छु। त्यसपछि x² चाहिँ घटेर x² मा एक स्टेप डाउन, x² को एक स्टेप डाउन x को एक स्टेप डाउन भनेको x लेखिराख्नु पर्दैन। त्यति भएपछि कोसेन्ट भनेको हाम्रो यो यिनीहरु 1x² जसमा मैले 1 लेखिराख्नु जरुरी छैन, मैले 1 लेखिन, माइनस
8 साइन जे छ त्यही लेख्नु होला x यसको अगाडि केही छैन भनेपछि प्लस 15। अब यसलाई हामीले के गर्न सक्छौं भन्दा 8 क्लासमा 9 क्लासमा म्याथमा हामीले फ्याक्टराइजेसन गरिरहेका छौं फ्याक्टर त्यही गरौँ। त्यसो भए x स्क्वायर माइनस 5 3 जा 15 यसलाई अलिकति क्लियर लेख्छु म 5 3 जा 15 x प्लस 15 भयो। अब x स्क्वायर माइनस 5x माइनस 3x प्लस 15 x कमन तान्ने x माइनस 5 त्यसै गरेर माइनस 3 कमन तानौ x प्लस माइनस 5 र यसो गरेर हाम्रो x माइनस 3 र x माइनस 5 आइसकेको छ। देयरफोर फ्याक्टर्स अफ fx आर x माइनस 3 x माइनस 5 अनि x माइनस 1 जुन चाहिँ हामीले अगाडि यो डिभिजन गर्नुभन्दा अगाडि निकालेका थियौं। अब यसलाई नै हामीले के गर्न सक्छौं भन्दा देयरफोर x इक्वल्स टु माइनस 3 छ भने x माइनस 3 इक्वल्स टु 0 लेख्दा x इक्वल्स टु माइनस 3 उता जान्छ प्लस हुन्छ। त्यो भएको कारणले यसलाई मैले सिधै 3 लेखे माइनस 5 उता जाँदा प्लस 5 एन्ड 1। So this is the solution for our question. I hope अगाडिको मेथड सजिलो थियो तर यो भन्दा सजिलो यो मेथड रहेको छ बुझ्दा फेरि त्यही भएर आनन्दले राम्ररी सुन्नु होला। इट इज अल्सो इजी मेथड इट इज अल्सो प्लजेबल टु डु इन एक्जाम। यसको लागि पनि अगाडिको स्टेप सेम रहनेछ। लेट fx इक्वल्स टु x क्यूब माइनस 9x स्क्वायर प्लस 23x माइनस 15। यसमा पनि हामी सिन्स 15 इज आवर कन्स्ट्यान्ट पछाडिको क्रमलाई हामी कन्स्ट्यान्ट मान्छौं त्यसो भएको कारणले 15 लाई कन्स्ट्यान्ट मान्दै छौं। all possible factors are के जस्तो प्लस माइनस 1 प्लस माइनस 3 प्लस माइनस 5 एन्ड प्लस माइनस 15। अब when x is equals to 1 के जस्तो fx को भ्यालु सिधै 0 लेखे मैले अघि भर्खरै गरेको थिए। यदि तपाईले त्यो प्रोसेस हेर्नु भएको छैन भने प्लिज पछाडी गएर हेर्नु होला कसरी मैले यो 0 निकालेको थिए भनेर। अनि यति भइसकेपछि अब देन हामीलाई थाहा भएको कुरा चाहिँ के हो भने x माइनस 1 चाहिँ इज अ फ्याक्टर। fx इज इक्वल्स टु x क्यूब माइनस 9x स्क्वायर प्लस 23x माइनस 15। यो जुन फ्याक्टर निस्केको छ हामीले यो भरि सबैतिर एउटै कुरा बनाउनलाई ट्राई गर्नेछौं। यसको अर्थ चाहिँ म के भनिरहेको छु भन्दा यो सबै ठाउँमा चाहिँ मैले कमन तान्दा फेरि x माइनस 1 आउनु पर्यो। त्यसो भए x क्यूब माइनस यसलाई मैले यसरी ब्रेक गर्नु पर्यो जसलाई चाहिँ मैले कमन तान्दा फेरि x माइनस 1 पाउन सक्नु पर्यो। त्यसो भए मैले यसलाई के गर्छु भन्दा x स्क्वायर किनभने यस दुईटाबाट अब कमन ताने भने मेरो कति बाँकी रहन्छ x माइनस 1। यो भर्खरै मैले 9 लाई 1 टुक्राइसकेपछि बाँकी रहेको 8x स्क्वायर यो दुईटा गर्दा 9 नै आउँछ। अब फेरि यसलाई टुक्राउँदा फेरि म के गर्छु भन्दा 8x प्लस 15x मा टुक्राउँछु किन भन्दा यो 23 पनि 8x र 15x हो र 8x मैले कमन तान्दा फेरि x माइनस 1 नै आउँछ र यो 15 लाई जस्ताको तस्तै। अब x स्क्वायर कमन तान्नुस् x माइनस 1 यसबाट पनि 8x कमन तान्नुस् x माइनस 1 यसबाट पनि 15 कमन तान्नुस् के आउँछ भन्दा x माइनस 1 नै आउँछ। यति भइसकेपछि यो र यो तीनटै मिल्छ x माइनस 1 कमन तान्ने त्यसपछि बाँकी रहेको x स्क्वायर माइनस 8x प्लस 15 के जस्तो यसलाई पनि x माइनस 1 x स्क्वायर माइनस 3x माइनस 5x माइनस 3x प्लस 15 अनि x माइनस 1 यो टर्मलाई मैले ब्रेकिङ अफ द मिडल टर्म गरेर सल्भ गरिरहेको छु। x स्क्वायर x माइनस 5 अनि त्यसपछि x माइनस 3 यो सल्भ गरिसकेपछि आको भ्यालु रहेको छ अहिलेको जस्तो। देयरफोर x इज इक्वल्स टु 1 3 and 5 our factors। यदि तपाईलाई चाहिँ फ्याक्टर्स
मात्रै सोधिएको छ भने चाहिँ तपाईले यो भन्दा अगाडि जसरी हामीले x - 1 x - 3 र x - 5 आर आवर फ्याक्टर्स भनेर लेखेर छोडेका थियौं त्यहाँसम्म गर्दा हुन्छ। यदि सल्भ भ्यालु नै भनेको छ भने चाहिँ तपाईले 1 3 5 भनेर निकालेर देखाइदिनु होला। एउटा एक्स्ट्रा स्टेपले तपाईलाई केही घाटा लाग्दैन, तर मार्क्स गुमाउने काम चाहिँ कतैबाट पनि नछोड्नु होला, कतै पनि बाट नगर्नु होला। र आजको भिडियो यति नै। हाम्रो यो सिरिजलाई फलो गर्दै हुनुहुन्छ, यदि हेल्पफुल लाग्दैछ भने प्लिज अरूसँग पनि शेयर गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई लाइक टिप्नु होला, अल्गोरिदमलाई पत्ता दिनुस् कि भिडियो राम्रो हुँदैछ, यो युजफुल छ भन्ने कुरा। प्लस यदि तपाईलाई कुनै प्रब्लम छ भने प्लिज कमेन्ट गरिदिनु होला, हामीलाई इमेल गरिदिनु होला। वी आर ह्यापी टु डु and we are happy to teach. Thank you very much. This much for today. See you in the next video.